वर्षेनी हुने कटान र डुबान नियन्त्रण गर्ने उद्देश्यले गरिएको नदी व्यवस्थापनको एउटा प्रयास बबई भादा औराही नदी व्यवस्थापन आयोजना। विशेष गरी बबई नदीलाई पूर्ण रूपमा व्यवस्थापन गर्नका लागि 2074 असोज 9 गते स्थापना भएको बबई भादा औराही नदी व्यवस्थापन आयोजनाले बबई नदीसँगै भादा र औराही नदीका केही संवेदनशील क्षेत्रमा समेत नदी व्यवस्थापनको कार्य गर्दै आएको छ। बबई भादा औराही नदी व्यवस्थापन आयोजना स्थापना 2074-6-9मा स्थापना भएको र यसको कार्यक्षेत्र बबई नदी र बबईको पनि हामी दाहिने ब्याङ पण्डितपुरदेखि इन्डियाको बोर्डर हामी लटकनियासम्म करिब टोटल 28 किलोमिटरलाई तटबन्ध गर्ने गरी 2075 भदौ 16 गते डिपिआर स्वीकृत भएको थियो, जसको रकम चाहिँ 3 अरब 92 करोड 17 लाख 10 हजार रहेको थियो र अरू चाहिँ दुईटा साना नदीहरू पनि यसमा चाहिँ मानवीय क्षति र खेतीयोग्य जमिनहरूलाई कटान गर्दै आइरहेकोमा बबई नदी बाहेक भादा र औराही नदी पनि यसको तटबन्ध गर्ने कार्यक्षेत्र समेटिएर 3टा नदीलाई गर्ने गरी हामीले चाहिँ यो असोज 9 गते स्थापना भएको हो, जसमा अब हामीले डिपिआरको हकमा गर्दाखेरि चाहिँ 2टा नदीलाई चाहिँ क्रमागत डिपिआर पनि बनाउने भन्ने सहित क्रमागत पैसा थोरै थोरै आउँथ्यो भने त्यसैले जनताको माग अनुसार स्थानीय तहको सिफारिस अनुसार र हामीले त्यो तटबन्ध र खेतीयोग्य जमिनलाई मानवीय क्षेत्रले बचाउनको लागि चाहिँ साना प्रयासहरू तटबन्ध गर्दै आएका छौँ भने बबई नदीलाई चाहिँ हामीले 74-75 आर्थिक वर्षदेखि 78-79 सम्म गर्ने थियो, तर अहिले हामीले फेरि 79-80 सम्मै फेरि हामीले खरिदको योजना संशोधन गरेर अहिलेसम्म हामीले काम गर्दै आएको छौँ। कार्यालय स्थापना हुनुभन्दा अगाडि 2074 भदौ 16 गति बबई नदी व्यवस्थापन गर्न 3 अर्ब 92 करोड 17 लाख लागतको डिपिआर स्वीकृत भएको थियो। सोही डिपिआर अनुसार बबई नदीको 28 किलोमिटर दाहिने किनारा तटबन्ध गर्ने योजना भए तापनि डिपिआर पुनः संशोधन गरी करिब 24 किलोमिटर तटबन्ध गर्ने योजना अनुसार अहिले आयोजनाले काम गरिरहेको छ, जसमध्ये 11 किलोमिटर नदी व्यवस्थापन गर्ने कार्य सम्पन्न भएको छ भने 4.5 किलोमिटर निर्माणको अन्तिम चरणमा पुगेको छ। त्यसै गरी बबई भादा औराही नदी व्यवस्थापन आयोजनाले बालापुर, पशुहाट र थपुवा क्षेत्रमा गरी करिब 3 किलोमिटर नदी व्यवस्थापन गर्ने गरी ठेक्का प्रक्रिया अगाडि बढाइसकेको छ। नदी व्यवस्थापनको काममा बजेट अभावसँगै कोरोनाको प्रभाव समेत परेको छ। बबई नदीको कुरा गर्नुपर्दा चाहिँ हामीले जुन अघि पनि भनिसकेका छौँ, लटकनियादेखि पण्डितपुरदेखि दाहिने ब्याङ भन्छौँ हामी, दाहिने किनारा पण्डितपुरदेखि लटकनियासम्म करिब 28 किलोमिटरमा हामी तटबन्ध गर्ने लक्ष्यसहित यो उसको स्वीकृत भएको र स्थापना भएको आयोजना हो, जसमध्येमा हामीले अहिले आर्थिक वर्ष 74-75बाट आर्थिक वर्ष 79-80 सम्म हामीले गर्ने लक्ष्य लिएकोमा बजेट चाहिँ को कुरा गर्नुपर्दा हामीलाई त खास चाहिँ जति चाहिने हो प्रत्येक 5 वर्ष आर्थिक वर्ष सक्ने त्यति चाहिँ छैन। जस्तो यो अहिले आर्थिक वर्ष 77-78मा पनि हामीलाई जम्मा 11 करोड मात्रै विनियोजित भएको थियो, जबकि पहिला लागिसकेको 16वटा ठेक्कामध्ये 15वटा हामीले सम्पन्न गरिसकेका छौँ भने एउटामा चाहिँ हामीले अझै दिनुपर्ने दायित्व 4 करोड जति चाहिँ बाँकी नै थियो। त्यसमा पनि हामीले बजेट चाहिँ विनियोजन कमै भएको सिलिङको हिसाबले डिपिआरको लागि पनि भने साना खोलाहरूलाई गरेर 7 करोड थियो दुईटालाई, त्यसले गर्दाखेरि हामीलाई जम्मा 18 करोड विनियोजित भएको हो। र यतिमध्ये बबईको तटबन्धको मात्रै कुरा गर्नुपर्दा टोटलमा हामीले 24 किलोमिटर जति मात्रै गर्नुपर्छ दाहिने किनारै भए पनि, किन भन्दाखेरि चाहिँ तपाईँको नदीहरूको चाहिँ हाम्रो घुमाउरो चाहिँ इन्डियाको बोर्डर पनि भएर गएको हुनाले कुनै ठाउँ जङ्गल पर्ने भएको हुनाले त्यो हिसाबले चाहिँ हामीले मोटामोटी 24 किलोमिटर गर्नुपर्ने। त्यतिमध्येमा हाम्रो लागिसकेको ठेक्काहरूको अब अहिले
यो आर्थिक वर्षको झन्डै साउनसम्मको अन्तिमसम्म हाम्रो कालिका गजुरमुखी निर्माण सेवा छ, त्यसको पनि हामीले अहिले 84 करोड मोटामोटी त्यतिको लागत इस्टिमेट सम्झौता भएकोमा हामीले अब यसको झन्डै 90% हामीले मोटामोटी हामीले भौतिक प्रगति गरिसकेका छौँ भने वित्तीय पनि हामीले योभन्दा अगाडि हामीले 88 को मोटामोटी हामीले गरिसकेका छौँ, जसले गर्दा यी सम्पन्न भयो भने र यो कोरोनाको दोस्रो लहरले फेरि गएर काममा चाहिँ अलिकति बाधा भएकै छ निर्माण चाहिँ साइटहरूमा पनि, त्यसले गर्दा हामीले मोटामोटी त्यसलाई लक्ष्य गऱ्यौँ भने हामीले 11 किलोमिटरको मोटामोटी हामीले काम बबैको सक्छौँ। यसलाई मध्यनजर गऱ्यो भने हामीले झन्डै चाहिँ वित्तीय र भौतिक हिसाबमा कुरा गऱ्यो भने हामीले अब त्यो गर्नुपर्ने मध्येमा 1 अरब 65 करोड हामीले चाहिँ ठेका लगाइसकेको थियो पहिला भने अब गर्नुपर्ने पनि झन्डै हामीले 45% जति काम चाहिँ यो लक्ष्यमा पुग्यो र कोरोनाको दोस्रो लहरले पनि अब गरि नै रहेछ। अब मोटामोटी 1 महिना जति मात्र निर्माण कामको बाँकी छ, तैपनि अब मनसुन पनि सुरु भइसक्यो। त्यसले गर्दाखेरि हामीले चाहिँ 24 किलोमिटरमा हामीले 11 किलोमिटर गरिसकेका छौँ भने यो पनि थप्यो भने हामीले 4.5 किलोमिटर गर्नुपर्ने, यसलाई सम्पन्न गर्न सक्यो भने हामी 15 किलोमिटर चाहिँ हुन्छौँ। यो पण्डितपुर क्षेत्र डिपिआर अनुसार बबई नदीको पश्चिम अर्थात् आयोजनाले काम गर्ने अन्तिम सिमाना। यहाँ नदीमा तटबन्धसँगै डुबान रोक्न नदीको केही मिटर पर माटोको ड्याम समेत निर्माण गरिएको छ। नदीमा बर्सातको समयमा यो तटबन्धले कटान रोक्ने काम गर्नेछ भने यो माटोको ड्यामले डुबानबाट बचाउने योजना छ। नदीमा पानीको बहाव धेरै भएको बेला डुबान रोक्न मात्र होइन, सडकको काम समेत यस ड्यामले गर्नेछ। प्राविधिक हिसाबले के भने हामीलाई जति पानीको चाहिँ भोल्युम डिस्चार्ज आउने हो त्यसले चाहिँ हाम्रो प्राविधिक हिसाबको डिजाइन चाहिँ वाटरवे भन्छौँ, पानीको बहावको क्षेत्र चौडाइ, त्यसलाई हामीलाई कति चाहिन्छ भन्दाखेरि हाम्रो हिसाबले गर्दा झन्डै 800 मिटर जति चौडा चाहिन्छ। पण्डितपुरमा चाहिँ पहिलाको यो 71 र 74को बाढीमा पनि स्थानीय चाहिँ बुढापाकाहरूलाई सोद्धा र सर्वेको बेस हामीभन्दा अगाडि नै डिपिआर स्वीकृत भइसक्यो। उहाँहरूको कुरा गर्दाखेरि चाहिँ धेरै नै माथि पानी अझ आउन सक्ने भनेको हुनाले त्यो भापलाई कमको वाटरवे चाहिँ उताबाट पानी बाढी आएर चाहिँ बालुवा र ऊहरू पनि ल्याएर थिग्राइदिने, त्यसले टापु बन्ने र वनहरूले चाहिँ नर्सरी पनि रोपिदिएको छ। त्यसले गर्दाखेरि वाटरवे पनि अलि डिस्टर्ब हुने, फेरि उकास जग्गा खोज्ने भनेर त्यसरी वाटरवे नै डिस्टर्ब गरेर गर्नु चाहिँ नहुने भन्नेमै छ जनताको पनि, हाम्रो प्रशासन र स्थानीय नेताहरूको पनि। त्यसले गर्दाखेरि त्यो नपुग्ने भएको हुनाले जुन फ्लस जसरी बढी भएर जान्छन् अरू उम्लेर जाने जस्तै चाहिँ जहाँ बुट्यानहरू झाड रुखहरू छन् तीहरूले गर्दा हामीलाई त्यहाँ खासै केही फरक पर्दैन। वाटरवे पुर्याउनकै लागि चाहिँ यो हो जब्दीघाट पुल। पण्डितपुरदेखि माटोको ड्याम यही पुलमा जोडिएको छ। पण्डितपुरदेखि जब्दीघाट पुलसम्म नदी व्यवस्थापनको केही काम अझै बाँकी नै छ। जब्दीघाटदेखि रामपुर टापुसम्मको नदी व्यवस्थापनको काम करिब सम्पन्न भएको छ। यो दृश्य हो रामपुर टापुको, जहाँ बबई नदीमा आएको बाढीबाट यहाँ बसोबास गर्नेहरू विस्थापित भएका छन्। राजापुर टापुबाट जब्दीघाटसम्म देखिने नदी व्यवस्थापनको यो दृश्य हो।
नमस्कार, मेरो नाम गोपाल ओली, गलकुरेली नगरपालिका वार्ड नम्बर 4 तुलसीपुर। म यहाँको स्थानीय। यो अहिले कदुरबुरी गरिरहेको काम छ, एकदम तीव्र गतिमा गइरहेको छ र काम पनि भरपर्दो राम्रो भएको छ। अझै केही प्याकेजहरू बाँकी छन्, त थप्नुपर्ने। गुलेर नगरपालिका केहीसम्म सुरक्षित हुन्छ भन्ने आशा हामीले लिएका छौँ हैन। अब तपाईँको बिचमा बाँकी पुरानो स्परहरूको बिचमा लन्चिङ हाल्न बाँकी छ, त्यो काम भयो भने लगभग गुलेर नगरपालिका धेरैभन्दा धेरै सुरक्षित हुने आशा मैले लिएको छु। र बाँकी प्याकेज छ 800-900 मिटर अगाडि गर्नुपर्ने, त्यो ठेक्का पनि तुरुन्तै खोलिदिए भए त्यो काम भयो भने लगभग गुलेर नगरपालिका सुरक्षित हुने लगभग 90% ढुक्क छु। त्यसै गरी पण्डितपुरदेखि रामपुर टापुको बालापुर जोड्ने यो ठेक्का प्याकेजको अन्तिम केन्द्रबिन्दु। यहाँ आयोजनाका कर्मचारीहरूको प्रत्यक्ष निगरानीमा काम भइरहेको छ। नमस्कार है। अब यो काम हाम्रो कालिका कजुरमुखी जेबीले 2074 साल 11/2 स्टार्टिङ भएको हो हैन। यसको कार्य सम्पन्न गर्नुपर्ने मिति 2076 11/2 थियो। र अब देशको विभिन्न परिस्थितिकाल जस्तो कोभिड-19 को महामारी, अब रेनी सिजनले गर्दाखेरि अहिले हाम्रो यसको म्याद थप 2078 4/27 गतिसम्म सम्पन्न गर्नुपर्ने छ। र हालाएर यसको हाम्रो पण्डितपुरदेखि जब्देघाट पुलसम्म करिब हाम्रो ग्याबिनको यो लन्चिङ रिबिटमेन्ट स्ट्रक्चरहरू 3.5 किलोमिटर कम्प्लिट भइसकेको छ। र त्यसैकै टेन्डर अन्तर्गत यो नेपालगञ्जले बाट ठेक्का भएको हो। त्यो अन्तर्गतको 520 मिटर यो गुलरिया नपा 4 रामपुर टापुमा गर्नुपर्ने थियो, र जो अहिले कन्टिन्युअस भइरहेको छ र यो आवमा सकिन्छ। यसको लागत तपाईँको 84 करोड 80 लाखको एग्रिमेन्ट भएकोमा हालसम्म करिब 75 करोड 84 करोड 80 लाखको सम्झौता हो, र त्यसमा 75 करोड करिब हाम्रो खर्च भइसकेको छ। हाल यसको प्रगति हेर्दाखेरि 88.5% प्रगति भएको छ, र वित्तीय प्रगति त्यो छ भने भौतिक प्रगति 90% जति भएको छ। र अहिले स्पिडमा छ। जहाँसम्म लाग्छ हामीले यो म्यादभित्र नै यसलाई एकदम राम्रोसँग कम्प्लिट गरेर सम्पन्न गर्न सकिने स्थिति हामीले देखेका छौँ। तटबन्ध निर्माणको ठेक्का लिएको निर्माण कम्पनीले पनि यस कामलाई तीव्रता दिएको छ। निकै तीव्र गतिमा बढेको यो क्षेत्रको तटबन्ध निर्माणको कार्य अहिले अन्तिम चरणमा पुगेको छ। यो आर्थिक वर्षभित्रमा चाहिँ हामीले यो सम्पूर्ण काम समाप्त गर्ने उद्देश्यका साथ लागिरहेका छौँ, र त्यही अनुसार तीव्र गतिमा काम पनि भइरहेको छ। अब तटबन्धमाथि सडकमा ग्राभेल गर्ने काम बाँकी छ। यो रामपुरको अन्तिम बिन्दुबाट उता पूर्वी दक्षिणतर्फ रहेको बालापुर गाउँको निर्माणाधीन पानी ट्याङ्की हो। यो तटबन्ध बालापुर पुग्ने गरी 900 मिटरको ठेक्का प्रक्रिया अगाडि बढेको छ। बबई नदीबाट हुने कटान र डुबानको जोखिमको क्षेत्र हो बालापुर गाउँ। यो देखिने बालापुर गाउँ हो। आयोजनाले अबको प्राथमिकतामा राखेको क्षेत्र हो यो। बबई नदीसँगै यस आयोजनाले भादा र औराही नदी व्यवस्थापनको समेत काम गर्दै आएको छ। यो हो भादा नदी व्यवस्थापनका लागि हुँदै गरेको तटबन्ध निर्माणको काम।
भादा नदी व्यवस्थापनका लागि 14वटा प्याकेज सञ्चालन गरेको आयोजनाले 13वटा प्याकेजको काम सम्पन्न गरेको छ भने यो निर्माणको अन्तिम अवस्थामा रहेको 12 बर्दिया नगरपालिका वडा नम्बर 10 डफैया स्थित अन्तिम प्याकेज हो। बारबर्दिया नगरपालिका वडा नम्बर 10 को डफैया भन्ने ठाउँमा अहिले हामी यो भादा नदी नियन्त्रण कार्यको लागि 27 मिटरको रिभिटमेन्ट र स्लोपिङ पनि राखेको छु यसमा र साइडमा हाम्रो 1.5 मिटर चौडाइको रिटर्न वाल पनि राखेको छु। यो हाम्रो 11औं प्याकेजमा मध्येको एउटा यो हो। हाम्रो यो भादामा 14वटा प्याकेज छ, त्यसमध्येको 11 नम्बर 13वटा लगभग हाम्रो कम्प्लिट भइसकेको छ। उकासको हिसाबमा कुरा गर्दाखेरि यो चाहिँ हामीले अब यो कटान भइसकेकोलाई हामीले अलि गहिरिएर गएको छ भादा नदी। त्यस्तै अब बबैको पनि अलि फैलिएको चाहिँ त्यति छैन। एक ठाउँमा चाहिँ एकदमै चाहिँ साँघुरो छ, जस्तो हामी बालापुर भन्छौँ, त्यहाँ 150 मिटर मात्रै छ। त्यो ठाउँमा चाहिँ त हामीले उकास चाहिँ गरेर पनि हामीले जस्तो भैँसाई भन्छ पारिपट्टि चाहिँ देब्रे ब्याङ्कमा पनि पहिल्यैको ठेक्का यो चाहिँ नेपालगञ्ज डिभिजन हुँदाखेरि लागेको ठेक्का हामीमा हस्तान्तरण भएको थियो। त्यसको ब्याङ्कमै गर्नु परेको छ, त्यसले गर्दा त्यता पनि छैन, यता बालापुरतिर पनि गर्न सकिएको छैन। र कुनै ठाउँमा अलि तराईमा अलि तल समथर गयो भने अलिअलि उकास चाहिँ त निस्किन्छ, त्यो हाम्रो एकदम थोरै छ। र यसको मेन चुनौती भनेको जुन उद्देश्यका साथ हामीले तटबन्धको काम चाहिँ हामीले मानवीय क्षतिलाई पहिलो प्राथमिकता राखेको हुन्छ भने खेतीयोग्य जमिन पनि बचाउने, कटान डुबानबाट भने भएमा उकास जग्गाहरू पनि निकाल्ने भन्ने चाहिँ छ। तर त्यो चाहिँ अलिक न्यून मात्रामा मात्रै छ उकासहरू चाहिँ। हाम्रो यो बबेको पनि अरू 2टा नदीहरूको पनि त्यस्तो स्थिति छ।